हाई एभ्रिवान, आज म तपाईहरुलाई गुन्द्रुकको तरकारी कसरी बनाउने त्यो देखाउँछु है त। हेर्नुस्, त्यसको लागि गुन्द्रुक, हरियो लसुन, प्याज, टमाटर, बोइल गरेर राखेको दुईटा आलु अनि भटमास लिएको छु। भटमासलाई मैले भुटेर निकाले। भटमास दिएपछि अब हामी गुन्द्रुक बनाउँछौं। त्यसमा मैले जिरा, मेथी पुराए अनि एउटा सुकेको खुर्सानी, त्यसपछि प्याज राखे। प्याज गोल्डन ब्राउन भएपछि मैले त्यसमा हरियो लसुन राखे। हरियो लसुन एकछिन पाकेपछि त्यसमा बेसा राखे। त्यसपछि अघि काटेर राखेको टमाटर राखे। टमाटर एकछिन पाकेपछि त्यसमा नुन राखे। त्यसपछि अघि हामीले बोइल गरेर राखेको आलु राखे। त्यसपछि मसला, अदुवा लसुनको पेस्ट राखे। त्यसलाई एकछिन पाक्न दिए। एकछिन पाकेपछि त्यसमा अघि हामीले भिजाएर राखेको गुन्द्रुक राखे। गुन्द्रुकलाई मैले एकछिन तातो पानीमा भिजाएर राखेको थिएँ। गुन्द्रुक एकछिन पाकेपछि अघि भुटेर राखेको भटमास पनि राखे। त्यसपछि मैले त्यसमा 1 बाउल पानी एड गरे। एकछिन राम्रोसँग छोपेर पाक्न दिए। अब हाम्रो गुन्द्रुक पाकिसकेको छ। हेर्नुस् त, गुन्द्रुक रेडी भइसक्यो। मैले गुन्द्रुकलाई खनाएर यसमा राखेको छु। थ्यांक यू फर वाचिङ।